भारतमा उपचार गराइरहेका नेपाली काँग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको स्वास्थ्य सुधार भइरहेको चिकित्सकहरूले बताएका छन् गत बुधबार राति घरमै ग्यास सिलिण्डर पड्किँदा गम्भीर घाइते भएका सांसद भण्डारी अहिले मुम्बई स्थित नेशनल बन सेन्टरमा उपचाररत छन् सोही घटनामा परि गम्भीर घाइते भएकी उनकी आमा हरिकला भण्डारीको भने नेपालमै उपचारका क्रममा गत बिहिबार निधन भइसकेको छ सा। सांसद भण्डारीको अवस्था पनि जटिल बनेपछि थप उपचारका लागि उनलाई बिहिबार भारत लगिएको हो शुक्रबार पहिलो गरिएका नेता भण्डारीको स्वास्थ्य अहिले सुधार हुँदै गएको अस्पतालमा सँगै रहेका योगराज कर्णेलले जानकारी दिएका छन् यस्तै आज बिहान सभा नौ बजे डाक्टर मुकेश मिश्रबाट काउन्सेलिङ सम्पन्न भएको उनले बताए खुशीको कुरा के छ भने अप्राकृतिक अक्सिजनको मात्रा पैंतालिस प्रतिशतले घटाएको छ कर्णेलले भने आजबाट पाइप मार्फत खाना दिने कुरा भएकोले उहाँको स्वास्थ्य सुधारोन्मुख रहेको जानकारी गराउँदछ साथै प्राकृतिक अक्सिजन मात्रा कम गर्दै जाने तयारी भइरहेको डाक्टर मिश्राले जानकारी दिएका छन् यसैबीच वीर अस्पताल वन वार्ड सञ्चालनमा आउने भएको छ वीर अस्पतालका नवनियुक्त कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेलले तीन महिनाभित्रमा सो वार्ड सञ्चालनमा ल्याउने बताएका छन् विक्रम सम्भव दुई हजार बहत्तरको भूकम्पले वार्ड रहेको भवन भत्केपछि सेवा बन्द भएको थियो तीन महिनाभित्र वन वार्ड सहित सघन उपचार कक्ष आईसीयू शल्यक्रिया कक्ष हामीले सञ्चालन गर्नेछौ उनले भने अब जलन भएका बिरामीको उपचार गर्नेछौ अस्पतालले नयाँ भवनबाट वार्ड सञ्चालन स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले शुक्रबार डाक्टर पौडेललाई अस्पतालको कार्यकारी प्रदशकमा नियुक्त गरेका हुन्